नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाल बिग्रिएको काम नगर्ने तर कुरा बढी गर्ने प्रवृत्ति हो। यो तर्कमा धेरै नेपालीको समर्थन रहन्छ। हो, आफ्नो काम नगर्ने तर अरूको कुरा काट्नु त संस्कार जस्तै भएको छ। यहाँ अझ आफ्नो कर्तव्य पालना नगर्नेको पनि कमी छैन। हुँदा हुँदा संवैधानिक अङ्गहरू पनि गफ दिन थालेका छन्। निर्वाचन आयोगले कार्तिक 18 गते अगावै आमसभा र कोणसभा गरेमा त्यस्ता व्यक्तिको उम्मेदवारी नै खारेज गर्ने बताएको छ। आयोगको यो भनाई सकारात्मक मात्रै होइन, उल्लेखनीय पनि छ। चुनावी खर्च न्यूनीकरण र तडक भडक रोक्न यस्तो कदम सराहनीय छ। तर के आयोगले आफ्नो भनाइलाई व्यवहारमा उतार्न सक्छ त? उतार्दैन। यो त केवल गफ मात्रै हो। निर्वाचन आयोगलाई हेक्का रहोस्। आइतबार मात्रै काठमाडौँ 2 मा माओवादी केन्द्रको उम्मेदवार ओन्सरी घरतीको पक्षमा एक कार्यक्रम भयो। त्यो पनि सत्ता गठबन्धनकै आयोजनामा। सत्ता गठबन्धनका सबै जसो नेताहरू त्यो कार्यक्रममा देखिए। प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै होइन, पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले पनि भाषण गरे। कोठा भित्र होस् वा कोठा बाहिर, त्यो चुनावी सभा नै हो। आयोगले के त्यहाँ उम्मेदवारी खारेज गर्ने हिम्मत गर्छ त? गर्दैन, कदापि गर्दैन। ओन्सरीको ठाउँमा अरू जो कोही भने पनि त्यस्तो कदम चाल्दैन। आयोगको संयन्त्र र क्षमतामाथि प्रश्न होइन। आयोगले काठमाडौँमै भएको कार्यक्रम थाहा नपाएको पनि होइन, तर उसले पनि भन्ने मात्रै हो, काम पनि गर्दैन। निर्वाचन आयोगले जे नीति नियम र आचार संहिता बनाउने हो त्यो व्यावहारिक हुनुपर्छ। बनाइसकेपछि त्यसको पूर्ण पालना गर्न सक्नुपर्छ, नत्र संवैधानिक आयोगप्रतिको विश्वसनीयता गिर्नेछ। उम्मेदवारी खारेजीको भाषणबाजी स्टन्ट मात्रै बन्नु हुँदैन। अनि एउटाले आम सभा गर्न पाउने र अर्कोले नपाउने भन्ने पनि हुनु हुँदैन। सबै उम्मेदवार समान हुन्। सबैलाई कानुन बमोजिम बराबर अधिकार हुन्छ र निषेध पनि समान हुनुपर्दछ। देशका विभिन्न स्थानमा सानातिना आम सभा र कोण सभाहरू चलिरहेकै छन्। अब न्यूज बुलेटिनका हेडलाइन्स। राजनीतिक दलहरूको चुनाव प्रचारमा निर्वाचन आयोगको कडाई। कार्तिक 17 गतेसम्म चुनावी आम सभा र कोण सभा गर्न समेत प्रतिबन्ध। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा बागी उम्मेद्वार दिएकालाई माओवादी केन्द्रले कारबाही गर्ने। उम्मेदवारी निष्क्रिय पार्न आज मध्यरातसम्मको अवधि प्रदान। चिनिया कम्पनीको लापरवाहीले बुटवल नारायणगढ सडक विस्तार योजना अलपत्र। 3 वर्षमा 18% मात्रै प्रगति। भुक्तानी नपाएपछि सप्लायर्स कम्पनी र कर्मचारीहरू समेत आन्दोलन। पनि काम गर्ने मान्छेहरूलाई दिनुपर्ने छ। तिहारको एक साता अघि नै देशैभर रौनक छायो। बजारहरू रङ्गी बिरङ्गी। महँगीले गर्दा चाडपर्वमा आर्थिक व्यवस्थापन गर्न भने कठिनाइ। यो सबै विदेशबाट आउने हो होइन? त्यही भएर भाइ मसला पहिलाको तुलनामा धेरै बढेको छ। र दक्षिण कोरियाको विवादास्पद धार्मिक समूहको सत्तारूढ दलसँगको सम्बन्धबारे अनुसन्धान गर्न जापानी प्रधानमन्त्री किसिदाको निर्देशन। आफ्नो राजनीतिक भविष्य बचाउन उद्यत। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उम्मेद्वारका लागि मङ्सिर 4 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले आगामी कार्तिक 17 गतेसम्म चुनावी सभाहरू गर्न नपाउने भएका छन्। निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन भई उम्मेद्वारहरूले निर्वाचन चिन्ह समेत पाइसकेको भए पनि कार्तिक 17 गतेसम्म चुनावी सभा तथा कोण सभाहरू गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। कार्तिक 18 गतेदेखि मात्रै राजनीतिक दल तथा उम्मेद्वारहरूले कोण सभा र आमसभा गर्न पाउने आयोगले स्पष्ट पारेको छ। कार्तिक 18 गते भन्दा अगाडि कोण सभा र आमसभा गरी आचार संहिता उल्लङ्घन गरेको पाइएमा उम्मेद्वारको मनोनयन खारेजीसम्म गर्नेसम्मको चेतावनी आयोगले दिएको छ। निर्वाचन आचार संहितामा मतदानको 17 दिन अघि मात्रै दल तथा उम्मेद्वारले कोण सभा, आमसभा, सेमिनार, गोष्ठी गर्न पाउने व्यवस्था राजनीतिक दलहरूको समर्थनमा राखिएको छ। यस्तै घर दैलोमा जाँदा बढीमा 25 जनासम्म मात्रै जान सकिनेछ, तर घर दैलोमा जाँदा पनि बाजागाजा बजाउने तथा भोज भतेर गर्न भने पाइने छैन। उम्मेद्वार मनोनयनका क्रममा पनि 25 जना भन्दा बढी र
झाँकी तथा बाजागाजाको प्रयोगमा आयोगले रोक लगाएको थियो। उम्मेद्वार दर्ता गर्दा बाजागाजा प्रयोग गरी आचार संहिता उल्लङ्घन गरिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत झण्डै 1 दर्जन उम्मेद्वारसँग आयोगले स्पष्टीकरण समेत मागेको थियो। चुनाव प्रचार प्रसारका क्रममा पनि आचार संहिता उल्लङ्घन भएमा आयोगले कठोर कारबाही गर्ने जनाएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। देशभर मङ्सिर 3 गतेसम्म 18 वर्ष पुरा हुने मतदाताको संख्या 1,79,80,570 रहेको आयोगले जनाएको छ, जसमध्ये महिला 88,47,579 जना र पुरुष 91,40,806 जना रहेका छन्। अन्य मतदाताको संख्या भने 185 जना रहेको आयोगले जनाएको छ। यस्तै प्रदेशगत मतदाताको विवरण पनि आयोगले सार्वजनिक गरेको छ, जसअनुसार प्रदेश 1 मा 33,96,865, मध्य प्रदेशमा 33,86,628, बागमतीमा 34,71,492 र गण्डकीमा 18,17,541 मतदाता रहनेछन्। त्यसैगरी लुम्बिनी प्रदेशमा 32,49,637, कर्णालीमा 10,08,403 र सुदूरपश्चिम प्रदेशमा 16,58,004 जना मतदाता रहेको आयोगले जनाएको छ। देशभर प्रतिनिधि सभाका लागि पहिलो हुने निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्र रहेका छन् भने पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत नै प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 56, मध्य प्रदेशमा 64, बागमती प्रदेशमा 66, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 52, कर्णाली प्रदेशमा 24 र सुदूरपश्चिम प्रदेशमा 32 वटा निर्वाचन क्षेत्र रहेका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 वटा मतदान केन्द्रहरू निर्धारण गरिएको आयोगले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिएका छन्। सोमबार 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताएका छन्। उनले नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले आगामी निर्वाचन शान्तिपूर्ण रूपमा गराउने बारेमा नेपाल प्रहरीको प्रमुख जिम्मेवारी रहने भन्दै ऐन कानूनले दिएको आफ्नो अधिकार प्रयोग गरी निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन निर्देशन पनि दिए। प्रधानमन्त्री देउवाले प्रहरी प्रशासनले हरेक समय नेपाली नागरिकको सुरक्षालाई प्राथमिकतामा राखेर काम गरेको भन्दै प्रहरी प्रशासनलाई धन्यवाद समेत व्यक्त गरेका छन्। कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले आर्थिक वर्ष 2077-78 को तुलनामा गत वर्ष कुल अपराध दर्ता संख्यामा 70% वृद्धि भएको पनि बताएका छन्। यद्यपि संगठित अपराधका घटनामा उल्लेख्य कमी आएको उनको भनाइ छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। 67औं प्रहरी दिवसको अवसरमा सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले केही प्रहरी कार्यालय, ब्यारेकहरू अझै पनि अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएको बताएका छन्। नेपाल प्रहरीले 3200 बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको उल्लेख गर्दै प्रहरी महानिरीक्षक सिंहले नेपाल प्रहरी देशकै सबैभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था रहेको पनि उल्लेख गरेका छन्। उनले नेपाल प्रहरी सामाजिक सञ्जाल मार्फत करिब 26 लाख भन्दा बढीसँग भर्चुअली जोडिएको पनि बताएका छन्। आर्थिक वर्ष 2077-78 को तुलनामा गत वर्ष कुल अपराध दर्ता संख्यामा 17% वृद्धि भएको पनि उनले बताएका छन्। यद्यपि संगठित अपराध, कर्तव्य ज्यान लगायत संगठित अपराधमा उल्लेख्य कमी आएको प्रहरी महानिरीक्षक सिंहको भनाइ छ। कुल 3200 भन्दा बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको नेपाल प्रहरी देशकै सबभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था हो। हामी सामाजिक सञ्जाल मार्फत करिब 26 लाख भन्दा बढीसँग भर्चुअली जोडिएका छौँ। यस पृष्ठभूमिमा नेपाल प्रहरीले कानुनले तोकेको र कतिपय अवस्थामा नतोकेका तर राष्ट्र नागरिकको सुरक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित थुप्रै कार्यहरू गर्दै आएको सर्वविदितै छ।
महानिरीक्षक सिंहले निर्वाचन सुरक्षाको दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन, उत्कृष्ट अन्तर्निकाय समन्वयका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संरक्षण गर्नेमा प्रहरी प्रशासन प्रतिबद्ध रहेको बताएका छन्। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदको निर्वाचनमा बागी उम्मेद्वारलाई कारबाहीको निर्णय गरेको छ। पार्टी निर्णय विपरीत गठबन्धन उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका सङ्घ तथा प्रदेशका उम्मेद्वारलाई कारबाही गर्ने निर्णय गरेको हो। पार्टी नीति विपरीत गठबन्धन दलका आधिकारिक उम्मेद्वारको विरुद्धमा बागी उम्मेदवारी दिई उम्मेदवारी फिर्ता नलिएका उम्मेद्वार, तिनका प्रस्तावक र समर्थकलाई सम्पूर्ण जिम्मेवारी सहित पार्टीबाट निष्कासनको कारबाही गरिएको पार्टी कार्यालय सचिव श्रीराम ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बागी उम्मेदवारी दिएका पार्टीका उम्मेद्वारहरूलाई माओवादीले सोमबारसम्मको समय अवधि दिएको थियो। सोमबारसम्म उम्मेदवारी निष्क्रिय पारेमा भने कारबाही नगरिने पनि माओवादीले स्पष्ट पारेको छ। सत्ता गठबन्धन दलहरूबीच गठबन्धन गरी सङ्घ र प्रदेशको निर्वाचनमा होमिएको माओवादीका नेता कार्यकर्ताले विभिन्न स्थानमा बागी उम्मेदवारी दिएका छन्। यता सत्तारूढ गठबन्धनकै प्रमुख घटक नेपाली काङ्ग्रेसले भने आगामी कार्तिक 4 गतेभित्र बागीले उम्मेद्वार निष्क्रिय पारेमा कारबाही फुकुवा गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै कार्तिक 4 भित्र बागी उम्मेद्वार फिर्ता लिन पार्टीले पुनः अपिल गरेको जानकारी दिएका हुन्। नेपाल जनजाति महासङ्घका पूर्व महासचिव तथा मानवशास्त्री ओम गुरुङको निधन भएको छ। 68 वर्षको उमेरमा गुरुङको सोमबार दिउँसो ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा निधन भएको हो। गुरुङको अस्पतालमा सोमबार अपराह्न 1:45 बजे निधन भएको परिवारजनले जनाएका छन्। क्यान्सर देखिएपछि भारतको नयाँ दिल्लीमा उपचार गर्दै आएका गुरुङलाई थप समस्या देखिएपछि आइतबार हरिसिद्धि अस्पताल भर्ना गरिएको थियो। त्रिभुवन विश्वविद्यालयमा 36 वर्ष अध्यापन गरेका गुरुङ 12 वर्षसम्म समाजशास्त्र तथा मानवशास्त्र विभागका प्रमुख भएका थिए। उनको जन्म बागलुङको ताराखोलामा 2011 माघ 29 गते जन्मिएका गुरुङले सन् 1996 मा अमेरिका कोर्नेल विश्वविद्यालयबाट मानवशास्त्रमा विद्यावारिधि गरेका थिए। गुरुङ पछिल्लो समय मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा क्रियाशील थिए। गुरुङको श्रीमती 1 छोरा र 2 छोरी छन्। बुटवल नारायणगढ सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले सडक विस्तारको काम थालेको 3 वर्ष बित्यो। सम्झौता अवधि सकिएर म्याद थप गर्दा समेत उसले जम्मा 18% मात्रै काम सम्पन्न गरेको छ। एकातिर सडक अलपत्र छ, अर्कातिर सडक धुल्लाम्य र खाल्डा खुल्डी भएर यात्रुलाई शास्ति भइरहेको छ। चिनिया ठेकेदार कम्पनीले सप्लायर्स कम्पनी र कर्मचारीलाई समेत भुक्तानी नदिएपछि आन्दोलन थालेका छन्। एक रिपोर्ट। बुटवल नारायणघाट सडक खण्ड विस्तारका लागि 2075 साल माघ 24 गते सरकार र चिनिया निर्माण कम्पनी बीच सम्झौता भएको थियो। सम्झौताको 1.5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत्र 8 गते बुटवलमा निकै तामझामका साथ सडक विस्तार योजनाको शिलान्यास गरेका थिए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर सडक विस्तारको काम गरिरहेको छ। तर सडक विस्तारको काम कछुवाको गतिमा भइरहेको छ। सडक स्तरोन्नतिको कार्य सुस्त भएको भन्दै संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले 2 महिना अघि ठेक्का प्रक्रिया तोडेर कारबाही अगाडि बढाउन सरकारलाई निर्देशन दिएको थियो। यता चाइना स्टेट कम्पनीले विभिन्न सप्लायर्स कम्पनीहरूलाई लामो समयदेखि भुक्तानी समेत नदिएपछि आन्दोलन सुरु भएको छ। सप्लायर्स कम्पनीहरूलाई 9 महिनादेखि 60 करोड बढी भुक्तानी नदिएपछि सप्लायर्स कम्पनीका सञ्चालक र कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। भुक्तानी नपाएर एउटा आफ्नो पीडा लिएर यहाँ तपाईहरु अगाडि प्रस्तुत भएको छु। अनि मेन हाम्रो कुरा यो छ
9 महिनादेखि हाम्रो कम्पनी अनि हामी जस्तै धेरै कम्पनीहरूको पेमेन्ट यसले लगभग 60 करोडभन्दा माथि पेमेन्ट यसले रोकेर राखेछ। यो ठेकेदार कम्पनी नारायणघाट बुटवल सडक खण्डको कम्पनी। कम्पनीले माग गर्न साथ आफूहरूले कुनै पनि काम नरोकियोस् भनेर रड, सिमेन्ट, गिट्टी लगायतका निर्माण सामग्रीदेखि रोलर, टिप्पर, एक्साभेटर लगायतका उपकरण तत्काल उपलब्ध गराएको भए पनि अहिले निर्माण कम्पनीले लामो समयदेखि भुक्तान नदिएर आफूहरूलाई अप्ठ्यारोमा पारेको सप्लायर्स कम्पनीका कर्मचारी एवं प्रतिनिधिहरूले बताएका छन्। हाम्रो ब्याङ्कमा तिर्नुपर्ने छ लोन है, हामीले स्टाफ मेम्बर्सहरूलाई अझै पनि काम गर्ने मान्छेहरूलाई दिनुपर्ने छ, हामीले जहाँबाट सामान उठाएको छौँ उहाँहरूलाई पनि अझै दिनुपर्ने छ होइन। आफूलाई नै एकदमै गाह्रो परेर अब के गर्ने त, अब नेक्स्ट स्टेप कसरी चलाउने त, हामीलाई के गर्न सजिलो हुन्छ, हामीले गर्दा अब अरू मान्छेलाई पनि गाह्रो नपरोस्। चिनिया कम्पनीहरूले यसअघि पनि कर्मचारीहरूलाई तलब नदिएको, मजदुरहरूको पारिश्रमिकको कमिसन खाइदिने गरेको जस्ता घटनाहरू बाहिर आएका थिए। सप्लायर्सहरूले ठेकेदार कम्पनीका आधिकारिक व्यक्तिसँग प्रशासनमा बसेर छलफल गरी सहमति गर्नुपर्ने वा आफूहरूलाई तत्काल चेक उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका छन्। यसबारे नवलपुर प्रशासनले सहजीकरण गर्ने जनाएको छ। आयोजनाका पदाधिकारी र निर्माण व्यवसायहरूसँग पनि समन्वय गरेका छौँ। के भुक्तानी चाहिँ बाँकी नै रहेको बुझिएको छ। हामीले यथाशीघ्र त्यो उहाँहरूले आपूर्ति गरेको सामग्रीको चाहिँ भुक्तानी गरिदिनु हुन भनेर हामीले समन्वय गरिरहेका छौँ र यसमा चाहिँ आज उहाँहरूले त्यहाँ विरोध प्रदर्शन गर्नुभएको सन्दर्भमा पनि हामीले आयोजना प्रमुख र निर्माण व्यवसायलाई बोलाएर सबैले समन्वय गर्छौँ। गैंडाकोटदेखि दाउनेसम्मको 65 किलोमिटर र दाउनेदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर काम सुरु गरिएको हो। तर काम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि 18% हाराहारीमा मात्र काम सम्पन्न भएपछि चिनिया कम्पनीको चौतर्फी आलोचना भएको छ। न्युज 24 टेलिभिजनका लागि नवलपुरबाट टिभी जर्नलिस्ट राजु सुवेदीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। डेङ्गी संक्रमणको दर असोज महिनाको अन्तिममा आइपुग्दा कम हुँदै गएको छ, तर संक्रमण निको भएकाहरूमा समेत विभिन्न स्वास्थ्य समस्या भने देखिरहेका छन्। पछिल्ला दिनहरूमा कस्तो छ त डेङ्गी संक्रमण निको भएकाहरूको अवस्था, अनि संक्रमण मुक्त भए पश्चात आफ्नो स्वास्थ्यको कसरी ख्याल राख्ने, हेरौँ यो रिपोर्ट। केही दिन अघिसम्म डेंगूका संक्रमितहरूले अधिकांश अस्पतालहरू भरिभराउ थिए, तर अहिले संक्रमितको संख्या निकै कम भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले समेत जनाउँछ। तर डेंगी संक्रमण मुक्त भए पश्चात समेत संक्रमितले करिब 1 महिनासम्म नै अस्वस्थ महसुस गरिरहेको अवस्था छ। यस्तो अवस्थालाई पोस्ट डेंगी सिन्ड्रोमको नाम दिइएको छ। डेंगी संक्रमण हुँदाको समय जति पीडादायी छ त्यति नै पीडा निको भएपछिको समयमा पनि हुने गरेको सुनाउँछन् डेंगी संक्रमितहरू। यो चाहिँ अलिकति विक बनाउँदो रहेछ, टाउको धेरै झमझमाउने, आँखा पोल्ने, अनि त्यसपछि डायरिया पनि लाए जस्तो हुने होइन। अनि त्यो लाइक अब यहाँभन्दा बढीभन्दा तल चाहिँ होइन, मलाई चाहिँ त्यो कस्तो हिँड्नै गाह्रो भए जस्तो, विक फिल भए जस्तो। नर्मल्ली खानेकुराहरू खाँदाखेरि नै अब भन्दा मैले चाहिँ प्रोटिनहरू चाहिँ बढी चाहिँ खाँदै गएँ, त्यसपछि बल्ल बल्ल निको हुँदै गयो। डेंगी निको भएपछि पनि लामो समयसम्म कमजोरी हुने, थकाइ लाग्ने अधिकांशमा देखिएको समस्या हो। कतिपयलाई शरीर चिलाउने, खाना नरुच्ने, निन्द्रा नलाग्ने, रिस उठ्ने, झर्को लाग्ने, आत्मबल कम हुने, हाड जोड्ने दुख्ने, कपाल झर्ने, तौल घट्ने लगायतका धेरै स्वास्थ्य समस्याहरू देखिएका छन्। पोस्ट कोभिड जस्तै पोस्ट डेंगी सिन्ड्रोम पीडादायी भएको चिकित्सकहरू समेत बताउँछन्। डेङ्गुको जुन एउटा एक्युट फेज भन्छौँ, पोस्ट एक्युट डेङ्गु सिन्ड्रोम भन्न मैले रुचाएँ, त्यो सुरुको जुन अवस्था पार गरिसकेपछि चाहिँ लगभग धनी 3-4-5 हप्तापछि पनि एउटा बिरामीहरूले अझ थप उहाँ चाहिँ पूर्ण रूपमा स्वास्थ्य अनुभव नगरेको भन्ने कुराहरू आएको पछिल्लो समय देखिन्छ। डेंगी संक्रमणबाट पूर्ण रूपमा ठिक हुन कम्तीमा 1 महिना वा त्योभन्दा बढी पनि लाग्न सक्छ, तर यसको प्रभाव 1 वर्षसम्म पनि देखा पर्न सक्छ। एकदम गलेको महसुस गर्ने, त्यो एकदमै धेरैले भन्छ, त्यो 4-5-6 हप्ता पार गरिसक्दा त्यो भन्ने गरेको छ। असाध्यै कमजोर महसुस हुने,
पहिला जुन एउटा शक्ति हुन्थ्यो दैनिक काम गर्दा त्यो नभएको अवस्था देखिन्छ। डेङ्गी संक्रमण मुक्त भए पश्चात पनि शरीरमा धेरै समस्या देखा पर्ने भएकाले पनि खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। प्लेटलेट धेरै कम भयो, प्लेटलेट भन्ने एउटा रगतको कस्तो धेरै कम भयो भने रगत बग्ने चान्स पनि हुन्छ र रगत चढाउनु पर्ने अवस्था पनि आउन सक्छ। र त्यो बाहेक चाहिँ अर्को चाहिँ कलेजोमा चाहिँ असर गरेर मान्छेहरूलाई खाना नरुच्ने त्यस्तो पनि भएको छ। धेरै जसो रगतको कोष कम हुने र कलेजोमा असर हुने चाहिँ धेरैलाई देखिएको छ। डेङ्गी संक्रमण र संक्रमण पश्चात समेत शरीरमा विभिन्न समस्या देखिने हुँदा त्यसलाई हेलचेक्र्याई नगरी चिकित्सकको सल्लाहमा मात्र उपचार विधि अपनाउन आवश्यक देखिन्छ। यसतर्फ विशेष सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। प्राय जसो दिवसहरू खुसीका हुन्छन्, त्यहाँ उत्सव छाउँछ। त्यसैले त्यस्तो विशेष दिन वा दिवसका अवसरमा शुभकामना र खुसी बाँड्ने गरिन्छ। तर कतिपयमा यस्तो क्षण आउँछ जहाँ सबै भावुक हुन्छन्। यस्तै दृश्य सोमबार प्रहरी प्रधान कार्यालयमा पनि देखियो, जसले सहभागी सबैलाई केही बेर उदास र गम्भीर बनायो। एक रिपोर्ट। यो सोमबार नेपाल प्रहरीको दिवस मनाइरहँदा देखिएको कारुणिक दृश्य हो। कर्तव्य पालनाका सिलसिलामा शहादत प्राप्त प्रहरीका परिवार अनि आफन्तजनको पीडा हो। नेपाल प्रहरीले हरेक वर्ष असोज 31 गते प्रहरी दिवस मनाउँदै आएको छ। प्रहरी दिवसमा खुसियाली साट्न सोमबार आयोजित कार्यक्रममा विभिन्न घटनामा ज्यान गुमाएका अमर प्रहरीका परिवार र घाइते प्रहरीप्रति सम्मान अर्पण गरिँदै थियो। जब प्रहरी दिवसको कार्यक्रम चल्दै गर्दा अमर प्रहरीको स्मारकमा पुष्प गुच्छा अर्पण गर्ने समय सुरु भयो, तब खुसियालीको त्यो क्षण एकाएक भावुक बन्यो। अमर प्रहरीका आफन्तको रुवावासीले समारोह नै स्तब्ध बन्यो। कसैको आमा, कसैको श्रीमती त कसैको छोराछोरीहरू तिनै वीरगति प्राप्त गर्ने आफन्तको सम्झनामा भावविह्वल बने। परिवारको पालन पोषणका लागि अभिभारा बनेका आफन्त गुमाउँदाको पीडा साँच्चैकै दर्दनाक थियो उनीहरूका लागि। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति, मुख्य सचिव, संवैधानिक आयोगका प्रमुखहरू, पूर्व प्रहरी अधिकृत लगायतको उपस्थिति थियो। यो माहौलमा प्रधानमन्त्री र गृहमन्त्रीले अमर प्रहरीका परिवार र घाइते प्रहरीका जीवन यापनको पक्षमा काम गर्ने दावी गरे। आफ्ना अभिभावकहरू, आफ्ना सन्ततिहरू गुमाउनु भएको छ। म समस्त प्रहरी परिवारका आमा बुवाहरूलाई, परिवारका सदस्यहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूको बलिदान नेपालमा शान्ति र स्थिरता कायम हुनेछ। यो अपूर्व योगदानका लागि उहाँहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अमर प्रहरीहरूको त्याग र बलिदानलाई शब्दमा अभिव्यक्त गर्न सकिन्न। प्रहरी र त्याग एक अर्काका पूरक र पर्यायवाची जस्तै बनेका छन्। तर संगठनभित्रका एकाध घटनाले त्यस्तो बलिदानको पनि अवमूल्यन हुने गरेको छ। खास गरी संगठनभित्रको राजनीतिक हस्तक्षेपले यसको सेवालाई विशिष्ट बन्न अवरोध गरिरहेको छ। प्रहरी सेवाको सबलीकरण र शुद्धिकरणमा समयानुकूल परिवर्तन गर्न आवश्यक भए पनि त्यसतर्फ उदासीनता पाइन्छ। सरुवा बढुवा क्षमता र योग्यतातर्फ व्यवस्था तथा कार्य सम्पादन मूल्याङ्कन सही हुन नसक्नु प्रहरीभित्रका ज्वलन्त मुद्दा हुन्।
26 जनाले यो सालमा मात्रै पनि त्यो शहादत प्राप्त गरेका रहेछन् यो आफ्नो सेवा प्रदान गर्ने क्रममा। त्यसैले यो प्रहरी दिवस र यो अमर प्रहरीलाई सम्मान प्रकट गर्ने कुरा दुईटै कुरा यी सँगसँगै लाने जुन हामीले अभ्यास गरिरहेका छौँ यसले त्यो तालमेल मिलेको जस्तो देखिँदैन। कर्तव्य पालनाको क्रममा मृत्युवरण गरेका परिवार र घाइते प्रहरीका परिवारलाई राज्यले विशेष व्यवस्था गर्नुपर्नेमा दुई मत छैन। हरेक वर्ष प्रहरी दिवसको औपचारिक कार्यक्रम गरेर एकै पटक आश्वासनका पोका बाँडेर मात्र अमर प्रहरीको आत्माले शान्ति पाउँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। उल्लासका साथ दशैंलाई बिदाई गरेको केही दिन नबित्दै तिहारको रौनकले छोइसकेको छ नेपालीलाई। त्यसैले पनि मुलुकभरका सानादेखि ठुल्ठुला बजारहरू रङ्गी बिरङ्गी देखिन थालेका छन्। फुलका माला, मिठाई, रङ्गी चङ्गी बत्ती र कपडा किन्नेहरूको बजारमा घुइँचो बढिरहेको छ। मुलुकभरका बजारमा जस्तै काठमाडौँको ऐतिहासिक बजार मानिने असन बजारलाई पनि तिहारको माहौलले छपक्कै छोपेको छ। एक रिपोर्ट। फिजाएर राखिएका रङ्गीचङ्गी सामग्री, मिठा परिकार अनि हँसिला अनुहार सहित किनमेलमा व्यस्त देखिएका मानिसहरूका यी दृश्यहरूले काठमाडौँको ऐतिहासिक बजार मानिने असन बजारमा उल्लासको वातावरण छ। बडा दशैंलाई बिदाई गरेको केही दिन मात्रै भए पनि नेपालीहरूलाई तिहारको रौनकले छोइसकेको छ। त्यसैले पनि उल्लासको मुहारले धपक्कै बलेका छन् असन बजार सहित हनुमान ढोका दरबार आसपासका बजारहरू। झिलिमिली बत्ती र रङ्गीचङ्गी सामग्रीहरूले तिहार नजिकिएको अनुभूति गराइरहेको छ। यहाँका प्रत्येक पसलहरूमा अन्य सामान भन्दा पनि मिठाईका परिकारहरूका साथै तिहारका सरसामानहरूलाई विशेष प्राथमिकता दिएर सजावट गरी राखिएको छ। तिहारलाई गुलियो र उज्यालोको चाड मानिने भएकाले पनि बजार मिठाई, झिलिमिली बत्ती र फूलहरूले सजिएको हो। तिहारका लागि मिठाई तथा भाइ मसलाहरू भारतबाट करोडौं मूल्यमा ल्याइसकिएको छ। तर गत वर्षको तुलनामा यस वर्ष तिहारमा व्यापारको सुरुवाती अवस्था त्यति राम्रो नभएको व्यापारीहरू बताउँछन्। यस वर्ष सामग्रीहरूको मूल्य समेत बढेको छ। तिहारको भाइ टिकामा उपहार दिइने भाइ मसलाको एक प्याकेटको नै 100 रुपैयाँदेखि 600 रुपैयाँसम्म खुद्रा मूल्य तिर्नुपर्ने व्यापारीहरू बताउँछन्। भाइ मसला यसपालि धेरै बढेको छ किनकि सरकारले भन्सार बढाएको हुनाले अनि एक्सपोर्ट अनि हाम्रो अनि विदेशी माल आउनु दिएको छैन। अहिले यो सबै विदेशबाट आउने हो हैन, त्यही भएर भाइ मसला पहिलाको तुलनामा धेरै बढेको छ। बजार मूल्य वृद्धिको अवस्था। नरिवल गत वर्ष प्रति किलो अधिकतम 223 रुपैयाँ, यस वर्ष प्रति किलो अधिकतम 243 रुपैयाँ। बदाम गत वर्षको यस सिजनमा प्रति किलो 605 रुपैयाँ, यस वर्षको यस सिजनमा प्रति किलो 709 रुपैयाँ। झिलिमिली बत्तीको मूल्य गत वर्ष भन्दा यस वर्ष 30% बढ्ने अनुमान। छोकडाको मूल्य गत वर्षको मूल्य भन्दा बढ्ने अनुमान। हालसम्म 40 करोड रुपैयाँ भन्दा बढीको भाइ मसला आयात। हालसम्म 20 करोड रुपैयाँ भन्दा बढीको झिलिमिली बत्तीको आयात। पोहोरको दाँजोमा यो त्यति धेरै इन्क्रिमेन्ट चाहिँ होइन हैन, तर पोहोरकोमा चाहिँ आयातमा अलिकति कमी चाहिँ भएको हो। त्यसले गर्दाखेरि सामानमा अलिकति महँगो हुन गएको हो, तर त्यस्तो ओभरअल त्यस्तो महँगो होइन, ठिकै छ, चलेकै हो। यस्तो त अब भनौँ न अब साल त चेन्ज भइसकेपछि जसरी इन्क्रिजमेन्ट त तलब इन्क्रिजमेन्ट हुन्छ त्यसै गरी यो अलिअलि इन्क्रिजमेन्ट हुनु स्वाभाविक कुरा हो। यसलाई त्यति धेरै नै इन्क्रिजमेन्ट भएको भन्न मिल्दैन। कुकुर तिहार, लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन अत्यधिक भाइ मसला तथा अन्य सामानको बिक्री भए तापनि अहिलेदेखि नै सामग्रीहरूको व्यापार बढिरहेको छ। तिहार लक्षित सामग्री आयात कार्य समेत जारी नै रहेको छ। पछिल्ला वर्षहरूमा हरेक सामानमा मूल्य वृद्धि छोइ नसक्नुको भएकाले चाडपर्वमा आर्थिक व्यवस्थापन भने कठिन बन्दै गइरहेको छ। हामी यतिखेर असन बजारभित्र छौँ। यतिखेर तिहारका लागि सरसामान किनमेल गर्ने मानिसको घुइँचो लागेको छ। भाइ मसला, फुल र विभिन्न रङ्गीचङ्गी बत्तीहरू देख्दाखेरि हामीलाई तिहार लागेको महसुस हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट ज्योत्स्ना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको सियारी गाउँपालिका स्थित
मैनहियामा उद्योग रहेको अर्घाखाँची सिमेन्ट लिमिटेडले आफ्नो उत्पादन भारत निर्यात सुरु गरेको छ। सोमबारदेखि उद्योगले रूपन्देहीको बेलहिया नाका हुँदै सिमेन्ट भारत निर्यात सुरु गरेको हो। भारतको आनन्दनगर र नौतनवामा स्थित शुभांशु एसोसिएट डिलरलाई 100 टन सिमेन्ट निर्यात गरिएको उद्योगका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवालले जानकारी दिए। सोमबारदेखि अर्घाखाँचीले पनि पीपीसी सिमेन्ट निर्यात सुरु गरेको हो। अर्घाखाँचीका उत्पादन ओपीसी र पीपीसी ब्रान्डको सिमेन्टलाई भारतको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिच्युट ISI मार्क दिएपछि नेपालबाट सिमेन्ट निर्यात गर्न सुरु गरिएको हो। सहयोग गरेर नेपालको सिमेन्टलाई सकेसम्म बढी क्वान्टिटीमा हामी पठाउन सक्छौँ। हामीका चुनढुङ्गामा लाइमस्टोन प्रचुर मात्रामा छ, कुनै कमी छैन हामीका लाइमस्टोन र त्यसको क्वालिटी भारतको लाइमस्टोनको क्वालिटी भन्दा घटी छैन। सिमेन्ट निर्यातले यसले मुलुकको अर्थतन्त्रमा ठूला टेवा पुग्ने विश्वास सञ्चालकको छ। भारतीय सिमेन्ट जतिको नेपाली सिमेन्ट गुणस्तरीय रहेकाले सरकारले अनुदानलाई प्रभावकारी बनाए प्रतिस्पर्धाका लागि कुनै समस्या नहुने उद्योगीको भनाइ छ। नेपाली सिमेन्ट आयातकर्ता भारतीय व्यापारी रोहित गुप्ताले नेपाली उत्पादनको भारतमा अधिक बिक्री र ब्रान्डिङ गर्ने प्रतिबद्धता जनाए। इसको और मजबूत करेगा, बहुत ज्यादा मजबूत करेगा। यसअघि तानसेन सिमेन्ट र श्री स्टिल्सले आफ्नो उत्पादन भारत निर्यात सुरु गरेका थिए। नेपाल सरकारले असोज 7 गते निर्यात अनुदान सम्बन्धी कार्यविधि संशोधन गर्दै वार्षिक 50 करोड रुपैयाँ भन्दा बढी निर्यात गर्ने उद्योगलाई 8% सम्म अनुदान दिने घोषणा गरेको छ। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएको विरोधमा रूपन्देहीका उद्योगी व्यवसायीहरूले प्रदर्शन गरेका छन्। बैंकको ब्याजदर एकल अङ्कमा झार्नुपर्ने, असोज मसान्तसम्ममा बुझाउनुपर्ने ब्याजको किस्ता तिर्ने समय अवधि थप गर्नुपर्ने उनीहरूको माग छ। बैंक तथा वित्तीय संस्थाहरूले लिने प्रिमियम दर 1% भन्दा बढी बनाउन नहुने, बैंकले सुरुमा लगानी गरेको ब्याजदर कम्तीमा 1 वर्षसम्म ऋणीको सहमति बिना बढाउन नपाइने, चालू पुँजीको नियम तत्कालै लागू गर्दा उद्योगी व्यवसायहरूलाई कठिन हुने भएकाले कम्तीमा आर्थिक अवस्था सहज भएपछि लागू गर्न माग गरिएको छ। बुटल उद्योग वाणिज्य संघ, सिद्धार्थ उद्योग वाणिज्य संघ, तिलोत्तमा उद्योग वाणिज्य संघ, देवदह उद्योग वाणिज्य संघ र सैना मैना उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनपछि बोल्दै उद्योगी व्यवसायीका अगुवाहरूले कोभिड-19 को महामारीबाट थलिएको निजी क्षेत्र तरलता अभाव र चर्को ब्याजदरका कारण बन्द गर्नुपर्ने स्थितिमा पुगेको उनीहरूको गुनासो छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नौ राष्ट्रिय खेलकुदमा उपाधितर्फ नेपाली सेनाको वर्चस्व कायमै रहेको छ। यता महिला क्रिकेट उपाधिको लागि नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी बलको सामना गर्ने भएको छ। पुलिसले मंगलबार पोखरा रंगशाला क्रिकेट मैदानमा उपाधिको लागि सशस्त्र प्रहरी बलसँग खेल्ने भएको हो। ज्योति पाण्डेको अभिजित 69 रनको पारीमा सशस्त्र प्रहरी बलले लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गर्दै फाइनल प्रवेश गर्यो। 130 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेश 62 रनमा समेटियो। पाण्डेले ओपनिङ गर्दै 61 बल खेल्दै 69 रनमा अभिजित रहिन्। उनले 7 चौका प्रहार गरिन्। एपीएफ क्लब पुरुष फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बागमती प्रदेशलाई 3 गोल अन्तरले पराजित गर्दै एपीएफ सेमिफाइनलमा पुगेको हो। बागमती भने बाहिरिएको छ। बागमतीले सुरुवाती अग्रता जोगाउन नसक्दा हार बेहोरेको हो। स्क्वाश पुरुष व्यक्तिगत विधामा गण्डकी प्रदेशले स्वर्ण पदक जितेको छ। गण्डकीका अमृत थापा मगरले बागमतीका अरान्त सेमालाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। थापाको यो ह्याट्रिक पदक हो। उनले 7औं र 8औंमा समेत स्वर्ण पदक जितेका थिए। 9 राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको डिस्कस थ्रोमा चित्रबहादुर वली र संगीता अधिकारीले स्वर्ण पदक जितेका छन्। पोखरा रंगशालामा सोमबार पुरुषतर्फ त्रिभुवन आर्मी क्लबमा चित्रले 38.48 मिटर थ्रो गर्दै स्वर्ण पदक जितेका हुन्। पुलिसका पुष्कल खड्काले 32.75 मिटर थ्रो गर्दै रजत पदक जितेका छन्। यस्तै महिलातर्फ लुम्बिनी प्रदेशका लागि संगीताले 35.10 मिटर थ्रो गर्दै स्वर्ण जितेकी छिन्।
कर्णाली प्रदेशका दुर्गा बहादुर बुढाले 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष 3000 मिटर स्टिपल चेजमा राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशाला स्थित एथलेटिक्स ट्र्याकमा सोमबार भएको स्पर्धामा दुर्गाले निर्धारित दूरी 8 मिनेट 55.19 सेकेन्डमा पूरा गर्दै 18 वर्ष पुरानो कीर्तिमान तोड्दै स्वर्ण जितेका हुन्। एपीएफका अजित कुमार यादवले 9 मिनेट 21.10 सेकेन्डमा दूरी पूरा गर्दै रजत जिते भने आर्मीका सुभाष कार्की 9 मिनेट 21.10 सेकेन्ड सहित कांस्य पदक हात पार्न सफल भए। विभागीय त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले 9 राष्ट्रिय खेलकुदमा स्वर्ण पदक जितेकी छिन्। पोखरा रङ्गशाला स्थित एथलेटिक्स ट्र्याकमा सोमबार भएको महिला 100 मिटर हन्डल्समा स्वर्ण जित्दै उनले 9मा आफ्नो स्वर्ण संख्या 2 पुर्याएकी हुन्। यसअघि उनले 400 मिटर हन्डल्समा नयाँ राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेकी थिइन्। उनले यसअघि गत असारमा 15.20 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। 9 राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा नेपाल पुलिस क्लबकी टिका माया गुरुङले स्वर्ण पदक जितेकी छिन्। महिला 55 केजी तौल समूहमा टिका मायाले स्वर्ण जितेकी हुन्। टिका मायाले स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 80 गरी कुल 140 केजी भार वहन गर्दै स्वर्ण जित्न सफल भइन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक दलहरूको चुनाव प्रचारमा निर्वाचन आयोगको कडाई, कार्तिक 17 गतेसम्म चुनावी आमसभा र कोणसभा गर्न समेत प्रतिबन्ध। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा बागी उम्मेद्वार दिएकालाई माओवादी केन्द्रले कारबाही गर्ने, उम्मेद्वार निष्क्रिय पार्न आज मध्यरातसम्मको अवधि प्रदान। चिनिया कम्पनीको लापरवाहीले बुटोल नारायणगढ सडक विस्तार योजना अलपत्र, 3 वर्षमा 18% मात्रै प्रगति, भुक्तानी नपाएपछि सप्लायर्स कम्पनी र कर्मचारीहरू समेत आन्दोलन। अझै पनि काम गर्ने मान्छेहरूलाई दिनुपर्ने छ। तिहारको एक साता अघि नै देशैभर रौनक छायो, बजारहरू रङ्गी बिरङ्गी, महँगीले गर्दा चाडपर्वमा आर्थिक व्यवस्थापन गर्न भने कठिनाई। यो सबै विदेशबाट आउने हो हैन, त्यही भएर भाइ मसला पहिलाको तुलनामा धेरै बढेको छ। र दक्षिण कोरियाको विवादास्पद धार्मिक समूहको सत्तारूढ दलसँगको सम्बन्धबारे अनुसन्धान गर्न जापानी प्रधानमन्त्री केसिदाको निर्देशन, आफ्नो राजनीतिक भविष्य बचाउन उद्यत। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। विभिन्न फौजदारी मुद्दाका आरोपीले दिएको उम्मेदवारी खारेजीको माग गर्दै दायर रिट सर्वोच्चले खारेज गरेको छ। यस्ता आरोपीलाई निर्वाचनमा उम्मेदवार हुन दिने गरी ऐन कानुन बनाइनु नै लोकतन्त्रको सुन्दरता हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।